हेलो नानी बाबुहरू आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीकै पेयर अफ स्ट्रेट लाइन भन्ने च्याप्टरबाट क्वेसन नम्बर 12 जो चाहिँ लङ क्वेसन हो। अब यो क्वेसनलाई म लिएर आएको छु। अब यो क्वेसनलाई कसरी बनाउने भन्ने कुरा पछि गर्नेछौँ र पहिले यो कुरा सुनौँ कि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा सर हैन मा गएर मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर सबै गरिदिनु। मैले यस मेरो युट्युब च्यानलमा धेरै भिडियो हालेको छु हैन, कमसेकम 265 वटा भिडियो छन्। 265 भिडियोहरू मैले यसै म्याथका क्वेसनहरू राखेको छु। यिन सबै क्वेसनलाई हेर्नु बुझ्नु पढ्नु सबै तिमीहरूका लागि नै बनाइराखेको छु मैले। अब यो क्वेसन नम्बर 12 लाई कसरी बनाउने भन्ने कुरा म बताउन गइरहेको छु। पहिले क्वेसन पढौँ। फाइन्ड द इक्वेशंस अफ टू लाइन्स रिप्रेजेंटेड बाय द इक्वेशन ab x² minus y² plus a² minus b² into xy equals to 0. Also find the angle between them. अझै यसको के गर्ने, एंगल बिट्विन सेपरेट इक्वेसन र एंगल बिट्विन दुईटा चिज निकाल्न छ। अब यो कसरी बनाउने भन्ने कुरा हेर्दै जाऊ, म बनाउन जाँदै छु। ल पहिले के बनाउनु हामी, solution here the given equation is ab into x² minus y² plus a² minus b² xy equals to 0. अब इससे मल्टीप्लाई करने ab x² minus ab y² plus a² xy minus b² xy equals to 0. अब त्यसपछि ab x² यो र यो प्लस a² xy minus ab y² minus b² xy equals to 0. हेर है, यसमा अलिकति मिलाएर लेख्नु, यो र यो सँगै लेख्ने, यो र यो सँगै लेख्ने। किन यसमा ax छ, यसमा नि ax छ, यसमा ab by छ, यसमा पनि by छ, तब मिलाएर अलिकति लेख्ने। ल अब यसबाट कमन ax कमन भने कुन बच्यो, bx प्लस ay। यसमा माइनस माइनस पनि कमन हो, by पनि कमन, by कमन भने कुन बच्यो, ay माइनस कमन लेने प्लस फिर यसमा by कमन आयो बच्यो कुन, bx इक्वल्स टू 0। और अब ax प्लस by सॉरी bx प्लस ay px प्लस ay यो र यो कमन, bx प्लस ay कमन, अर्को बाँकी रहेको ax माइनस by इक्वल्स टू 0। आइदर bx plus ay equals to 0 or ax minus by equals to 0. Therefore, separate equations are bx plus ay equals to 0 and ax minus by equals to 0. यो सेपरेट इक्वेसन भयो। अब चाहिँ अझ के गर्नु छ, यसको एंगल बिट्विन निकाल्न छ हैन। अब यति गर्ने, यसको र यसको स्लोप निकाल्ने। स्लोप m1 equals to minus coefficient of x coefficient of y। फिर अर्को लाइन को स्लोप m2 minus
कोफिशिएंट ऑफ x अपन कोफिशिएंट ऑफ y। अब इसको स्लोप निकालो। अब हामीलाई थाहा छ कोफिशिएंट अफ x भनेको b अपन a, कोफिशिएंट y भनेको a हो। कोफिशिएंट अफ x भनेको a माइनस a, कोफिशिएंट y भनेको माइनस b, माइनस माइनस प्लस a अपन b। आइगयो नि दुईटा स्लोप थाहा भयो। अब हामी के गर्ने छौं एंगल बिट्विन tan थीटा इक्वल्स टू प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। tan थीटा इक्वल्स टू प्लस माइनस m1 माइनस b अपन a, m2 a अपन b होल अपन 1 प्लस m1 माइनस b अपन a इंटू a अपन b। अब यो a कैंसिल b b पनि कैंसिल। tan थीटा इक्वल्स टू प्लस माइनस माइनस b अपन a माइनस a अपन b होल अपन 1 माइनस प्लस माइनस। अब यो पुरै काट्दाखेरि कति बच्यो 1, माइनस 1 प्लस 1 फेरि कैंसिल, यो 0 भयो। समथिङ अपन 0 भनेको के हुन्छ इन्फाइनाइट। और tan थीटा इक्वल्स टू इन्फाइनाइट, tan थीटा को भ्यालु इन्फाइनाइट। यसभन्दा अगाडिको क्वेशन नम्बर बनाएको थियो अब कति डिग्री हुन्छ 90 डिग्री। थीटा इक्वल्स टू कति आयो 90 डिग्री। यो tan रिमुभ भइहाल्छ हैन। थीटा को भ्यालु कति आयो 90 डिग्री। फेरि हामी गर्न सक्छौं यसमा एंगल बिट्विन two lines is 90 डिग्री। ल हेर बाबा यो क्वेशनलाई पनि कसरी बनाउने भन्ने कुरा अलि बुझ्नु। पहिले दिएको लाइन छ, यसलाई ab र xy ले मल्टिप्लाई गर्दाखेरि यस्तो भयो। फेरि मैले यसलाई यसलाई सँगै राखे, यसलाई यसलाई सँगै राखे, फेरि कमन लिएर दुईटा सेपरेट इक्वेसन बनाए हैन। फेरि यही सेपरेट इक्वेसन को यसको र यसको स्लोप निकाले मैले। यसको माइनस b अपन है, यसको a अपन b। अब m1 m2 थाहा भयो हैन, यसको एंगल बिट्विन निकाल्ने फर्मुला के थियो tan थीटा इक्वल्स टू प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2। फिर इसमें भ्यालु राख्दाखेरि यो bb यो a काट्दाखेरि माइनस 1 बच्यो। यो 1 माइनस प्लस माइनस 1 1 1 काट्यो, समथिङ अपन 0 भनेको इन्फाइनाइट। इन्फाइनाइट भनेको 90 डिग्री। थीटा tan थीटा रिमुभ भयो, थीटा इक्वल्स टू 90 डिग्री। एंगल बिट्विन टू लाइन इज 90 डिग्री। यही नै यसको आन्सर। यसलाई कसरी बनाउने भन्ने कुरा बुझ्दै जानु, पढ्दै जानु। मैले भनेको एउटा एउटा स्टेपलाई ध्यानमा राख्नु, आफू पनि पढ्नु, आफ्नो साथीलाई पनि पढ्न लगाउनु। मेरो युट्युब च्यानललाई लाइक शेयर सब्सक्राइब सबै गरिदिनु। धन्यवाद।